हरि ओम श्रीमते रामानुजाय नमः। अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। ओम श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादि प्रणतोऽस्मि नित्यम्। आत्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजं श्रीश्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीढे। सम्यग्न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। करकमलनिदर्शितात्ममुद्रः परिकलितोन्नतबर्हिबर्हचूडः इतरकरगृहीतवेत्रतोत्रो मम हृदि सन्निधिमातनोतु शौरिः। अग्रे कृत्वा कमपि चरणं जानुनैकेन तिष्ठन् पश्चात्पार्थं प्रणयसजुषा चक्षुषा वीक्षमाणः। सव्येतोत्रं करसरसिजे दक्षिणे ज्ञानमुद्राम् आबिभ्राणो रथमधिवसन् पातु नः सूतवेषः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिम्। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यम् द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक श्रीहपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवत वृन्दहरू, समस्त सज्जन वृन्द भक्तिमती आमाहरू, श्रीमद् भागवत महापुराणको पावन प्रसंगमा हामी तृतीय स्कन्धको 33औं अध्याय समाप्तिमा हामी श्री कपिलदेव भगवानको र भगवती
कपिलदेव भगवान की माता श्री देवहूति को पवित्र संवाद प्रसंगमा अवगाहन गर्दैछौं। हिजो मैत्रेयजीले अगाडिको प्रसंग विदुरजीलाई बताइबक्सियो। इति प्रदर्श्य भगवान् सतीं ताम् आत्मनो गतिं स्वमात्रा ब्रह्मवादिन्या कपिलो नुमतो ययौ। इस प्रकारले भगवान श्री कपिलदेवले आत्मस्वरूप आत्माको प्राप्य फल आत्माले प्राप्त गर्ने जो साधन हो मार्ग हो आत्माले मुख्य प्राप्त गर्ने भगवत श्री चरण छत्र छाया हो तद्विष्णु हो परमं पदम भनेर बताउने श्री वैकुण्ठ हो त्यसको उपदेश गरी बक्सियो। माताजीलाई बताइदियो बक्सियो र अनि त्यस्तै ब्रह्मवादिनी भगवानका साथमा संवाद गर्दै बक्सिनी भएकी देवहूति आमाले पनि शास्त्रीय परम्पराका आधारमा ज्ञान सबैलाई बाँड्न पर्दछ। कपिलदेव जस्ता मेरा सुयोग्य सुपुत्रले इनको निरन्तर छत्र छाया मेरो साथमा रहोस्। त्यो त हो, हृदयमा रहेका भगवानको त नित्य दर्शन हुन्छ। यो दिव्य मंगल विग्रह को वियोग कसरी सहन सक्छु र भनेर त्यो अत्यन्त आतुर हुँदाहुँदै पनि उहाँको अभिप्रायलाई सच्चा भक्ति भनेको भक्तिमा भगवानसँग लिने अभिप्राय हुँदैन, भगवानलाई दिने अभिप्राय हुन्छ, समर्पण हुन्छ। भगवानको इच्छा नै आफ्नो इच्छा मानिन्छ। भगवानले जान चाहिबक्स्यो त्यहाँबाट माताजीलाई हजुरलाई ज्ञान दिए आमा अब म जान्छु आज्ञा दिइबक्सोस् भनेपछि कपिलो नुमत्तो ययौ आमाको आज्ञा प्राप्त गरेपछि कपिलदेव भगवानले आफ्नी आमा देवहूतिलाई प्रणाम गरेर त्यहाँबाट प्रस्थान गरिबक्स्यो। साचापि तनयोक्तेन योगादेशेन योगयुक्त तस्मिन्नाश्रमे आपीडे सरस्वत्याः समाहिता। त्यस पवित्र सरस्वती नदीको परिसरमा त्यो सरस्वतीको एउटा मुकुट मणि जस्तो भएको त्यस आश्रम परिसरमा आफ्ना सुपुत्र भगवान कपिलदेवले बताए अनुसारको योग साधना भक्ति योगले युक्त भएर एकाग्रचित्त भएर रहिबक्स्यो। तस्मिन् आश्रमे समाहिता एकाग्र भएर रहिबक्स्यो। सा चापि तनयोक्तेन योगादेशेन योगयुक्त सरस्वत्याः आपीडे आश्रमे समाहिता। साचापि माता श्री देवहूति पनि तनयोक्तेन सुपुत्र भगवान कपिल नारायणले बताएको उपदेश अनुसार योगादेशेन योगयुग योगानुशासन जो भगवत भक्ति हो त्यसले युक्त भएर योगयुग भनेको भगवत भक्ति योगले युक्त भएर सरस्वत्या आपीडे सरस्वती नदीका मुकुट जस्तो त्यस्तो आफ्नो आश्रममा तस्मिन् आश्रमे त्यही आफ्नो आश्रममा समाहिता एकाग्रचित्त भएर जुन भगवानले दिव्य ज्ञान दिइबक्स्यो त्यो भगवान ज्ञानदाता भगवानको दिव्य मंगल विग्रहको चिन्तन गर्दै त्यही रहिबक्स्यो। के गर्ने त अब के गरिबक्सिन्थ्यो। अभिक्षावगाः कपिशान् जटिलान् कुटिलालकान् आत्मानं चोग्र तपसा बिभ्रति चीर्णं कृशम्। अभिक्षावगाः कपिशान् जटिलान् कुटिलालकान् उग्र तपसा कृशं चीर्णं आत्मानं बिभ्रति कसरी एकाग्रचित्त भएर रहिबक्स्यो त्यस आश्रममा। अभिक्षण भनेको सधैँ त्रिकाल स्नान। अभिक्षण अवगाह कपिशान् प्रतिदिन त्रिकाल स्नान गरेर कैला कैला भएका
जटिलान कोरीबाटी छैन, जटा परेका कुटिलालकान कुटिल केशहरूलाई र उग्र तपस्या कृशम कठोर तपस्याले दुब्लाएको अनि चिरणम बलकल धारण गरी बक्सिएको त्यस्तो आत्मामा आफ्नो शरीरलाई विभ्रति धारण गर्दिछन् त्यही आश्रममा एकाग्रचित्त भएर रहिबक्स्यो। अनि कस्तो निष्प्रिय, बस शरीर यात्राको लागि प्राण धारणको लागि मात्र अत्यन्त थोरै अन्न जल ग्रहण गरेर भगवत चिन्तनमा समा एकाग्र भएर रहिबक्स्यो। त्यो वैभवमा उहाँको चित्त वृत्ति भएन। प्रजापतेः कर्दमस्य तपोयोग विजृम्भितं स्वगार्हस्थ्यम् अनौपम्यं प्रार्थ्यं वैमानिकैः अपि। प्रजापतेः कर्दमस्य तपोयोग विजृम्भितं अनौपम्यं वैमानिकैः अपि प्रार्थ्यं स्वगार्हस्थ्यं। त्यस सबैलाई त्याग गरेर, त्यस्तो गार्हस्थ छ र पनि त्यसलाई मनले त्यसमा अहंकार त्यागेर तिनीमा अनासक्त भएर प्रजापतेः कर्दमस्य आफ्ना पतिदेव प्रजापति कर्दम ऋषिले यो तपयोग विजृम्भितम तपस्याले योगले जोडिएको सञ्चय गरिएको कमाइएको जो अनौपम्यम यस्तो फलानाको जस्तो वैभव भनेर देखाउने कुनै उपमै थिएन। अतुलनीय अद्भुत अपार जो वैभव हो, जुन वैभवलाई देवताहरूले नै स्पृहणीय वैभव छ। वैमानिकै अभि प्रार्थ्यम, विमानमा हिँड्ने भएका देवताहरूले पनि स्पृहा गरिने, उनीहरूले पनि चाहना गरिने त्यस्तो स्वगार्हस्थ्यम आफ्नो गार्हस्थ्य वैभव सम्पत्तिलाई सबैमा ममता त्यागेर त्यस्तो छ त्यहाँ। पयः फेन निभा शय्या दान्ता रुक्म परिच्छदाः आसनानि च हैमानि सुस्पर्शास्तरणानि च। कस्ता थिए त उहाँको वैभव कस्ता छन्? पयः फेन निभा शय्या, पया फेन निभा, दूधको फीत जस्तो सुकिलो धवल, सुकोमल धवल सेता सुगन्धमय त्यस्ता आफ्ना शय्याका बिस्तराहरू, दान्ताः हात्तीका दाँतले रचिएको, पयः फेन निभा दान्ताः रुक्म परिच्छदाः शय्याः हैमानि सुस्पर्शास्तरणानि च। आसनानि च, यिनीहरू पनि यस्ता पनि छन् थिए। पया फेर निभा, जुन उहाँको गार्हस्थ्यमा दूधको फीत जस्तै सुकिला धवल शय्या, जहाँ गजदन्त हात्तीका दाँतले जसका चारपाईका पर्यङ्कका घोडाहरू बनेका छन्, रुक्म परिच्छदा माने स्वर्ण जरीले युक्त जो शय्या हो, सुन स्वर्ण जटित शय्या, ओढ्ने ओछ्याउनेहरूमा पनि त्यस्तो सुकोमल प्रक्रियालाई अत्यन्त सुन्दर बनाउने गरी सुवर्ण जरीले युक्त भएको, हैमानी सुवर्णमय त्यस्तो भइकन सुस्पर्शास्तरणानि च, अत्यन्त स्पर्श गर्दा पनि सुकोमल सुख स्पर्श अनुकूल हुने भएका त्यस्ता शय्याहरू अनि आसनहरू पनि
आसनानि च आसनहरू पनि छन् थिए। स्वच्छ स्फटिक कुड्येषु यत्र सबैमा 19औं श्लोकको यत्र प्रविष्टमात्मानं कस्तो थियो त स्वच्छ स्फटिक कुड्येषु महामारकतेषु च रत्न प्रदीपा आभान्ति ललना रत्न संयुताः। जहाँ जुन त्यो दिव्य आश्रम परिसरमा आफ्नो आश्रममा जो गार्हस्थ्य आश्रम हो, देवताहरूद्वारा पनि प्रार्थनीय अतुलनीय जो वैभव हो, महामारकतेषु च महामारकतेषु अत्यंत बहुमूल्य जो अलंकार गर्नको लागि जो मरकत मणि आदि हुन्, इन्द्रनील मणि, तिनीहरूले युक्त भएका जो स्वच्छ स्फटिक कुड्येषु निर्मल स्फटिक भित्ताले युक्त भएका अति सुन्दर झलझल झल्कनी त्यस्ता स्फटिक भित्ता छन्। तिनीहरूले युक्त भएका तिनीहरूले टलटल टल्किने भएको जो रत्न प्रदीपा, रत्न नै पद्मराग आदि रत्नहरू नै प्रकाशक छन्, उज्यालो बनाउँदछन्। त्यस्ता जो दीपक बिना नै मणिहरूद्वारा रत्नहरूद्वारा जो भित्ताबाट आफै प्रकाश आउँदछ, त्यस्तो रत्न प्रदीपा आभान्ति सुशोभित भएका छन्। अनि नारीहरू स्त्रीहरू भएनन् भने त त्यो घर नै सुनसान जस्तो हुन्छ भन्दा ललना रत्न संयुता स्त्री रत्नहरू पनि छन्। अत्यन्त सुन्दर वस्त्र आभूषणले युक्त भएका स्त्रीहरू पनि जहाँ आभान्ति सुशोभित भएका छन्, त्यस्तो वैभवलाई पनि, त्यस्तो वैभवमा पनि अहंकार त्यागेर अभिमान त्यागेर कस्तो छ त गृहोद्यानं कुसुमितं रम्यं बहु अमरद्रुमैः कूजद् विहंग मिथुनं गायन्मत्त मधुव्रतम्। कुसुमितैः बहु अमरद्रुमैः रम्यं कूजद् विहंग मिथुनं गायन मत्त मधुव्रतम। गृहोद्यानम यस्तो सुशोभित छ जहाँ कुसुमितै भनेको जहाँ आफै फूलहरू खिलेका छन्, फूलहरू फक्रेका छन्, कोही कोपिला छन्, कोही फक्रेका छन्, मङमङ वासना छ, जो देव वृक्षले युक्त छन्। कुसुमितै बहु अमरद्रुमै धेरै देव वृक्षहरू पारिजात कल्पद्रुम आदि यी देव वृक्षहरूद्वारा रम्यम अत्यन्त मनोरम छ, अत्यन्त रमणीय छ। जहाँ कूजत विहंग मिथुनम, जहाँ चराहरूका युगलहरूको कलरव छ, जहाँ चराहरूले त्यस वृक्षलाई सुशोभित गरेका छन्, जुन पुष्पमा गायन मत्त मधुव्रतम भ्रमरहरूको जो गुनगुन गुनगुन भ्रमरहरूको गान भइराखेको छ, यस्तो गृहोद्यानम घर आँगन अगाडिको घरको अगाडि जो पुष्प वाटिका हो, त्यो त्यस्तो राम्रो छ। त्यो सबै यत्र प्रविष्टम आत्मानं विबुधानुचरा जगुः वाप्याम उत्पलगन्धिन्यां कर्दमेनोपलालितम्। यत्र
जुन त्यो अत्यंत रमणीय गृहोद्यान छ, बहु अमरद्रुमय कुसुमितम रम्यम, कुसुमितै पुष्पयुक्त भएका त्यस्ता धेरै देववृक्षले युक्त भएको त्यस गृहोद्यानमा, यत्र त्यस्तो सुन्दर रमणीय गृहोद्यानमा उत्पलगन्धिन्याम वाप्याम, जो कमलको सुगन्धी आउने भएको वापी भनेको पुष्करिणीमा, तलाउमा प्रविष्टम, त्यहाँ प्रविष्ट गरेर जो कर्दमेनोपलालितम, कर्दम ऋषिले अत्यन्त प्रेम गरिएको, अभिवृद्धि भएको, कर्दम ऋषिद्वारा अभिवृद्धि भएको त्यस आश्रममा जो देवहूतिलाई आत्मानम, त्यस आश्रममा रहनुभएको देवहूति मातालाई विविधानुचराः जगु, गन्धर्वहरूले उहाँको गान गरी बक्सिन्छ, उहाँको महिमा गाई बक्सिन्छ। त्यस्तो त्यो अपार वैभवलाई पनि हित्वा तदीप्सिततमम् अप्याखण्डलयोषिताम् किञ्चित् चकार वदनम् पुत्र विश्लेषणातुरा। धेरै के भनिर आखण्डलयोषिताम् अपि ईप्सिततमम् तत् हित्वा पुत्र विश्लेषणातुरा किंचित वदनम चकार, किंचित खेदयुक्त वदनम चकार, खेदयुक्तम। आखण्डलयोषिताम, देवताहरूको नारीहरू देवांगनाहरू द्वारा पनि, देवांगनाहरूले पनि ईप्सितम, आखण्डलयोषिताम अपि ईप्सितम, देवांगनाहरू इंद्राणी आदिहरूद्वारा पनि अत्यन्त स्पृहणीय, अत्यन्त मनोहर तत् त्यो गार्हस्थ्य वैभवलाई हित्वा, मनले परित्याग गरेर, निष्फलत्व बुद्धि गरेर, त्यसमा ममता परित्याग गरेर, विश्लेषणातुरा, पुत्र विश्लेषणातुरा, पुत्र कपिलदेव भगवानको वियोगले आतुर भइबक्सेकी, दुखी भएकी छँदी यस्ती देवहूति आमाले वदनम किंचित चकार, अलिकता मुखलाई अत्यन्त व्यथित, मनमा त्यस्तो देखि, माने मुखाकृति अत्यन्त भगवानको वियोगले साह्रै दुखी भएको त्यस्तो बनाइबक्स्यो। पुत्रको विरहले व्यथित भएको आकृति गराउनु भयो, त्यो भयो आफै। वनम प्रव्रजिते पत्यौ अपत्य विरहातुरा ज्ञात तत्त्वाप्यभुन्नष्टे वत्से गौरीव वत्सला। पतिदेव पहिले नै सन्यासी भएर वनमा गइबक्सेको थियो। पत्यौ वनम प्रव्रजिते, पतिदेव वनमा गइबक्सेको थियो। अपत्य विरहातुरा, पुत्रको विरहले आतुर भइबक्सेकी, कहाँ हल्ल्यो के। यस्ती देवहूतिले ज्ञात तत्व आपी, सबै ज्ञान भएको छ, उहाँलाई जानिबक्सेको छ, संसारको गतिविधि यस्तै हो भन्ने यस्तो जानेर पनि पुत्र विश्लेषणातुरा, पुत्रको वियोगले आतुर भएकी हुनाले वदनम किंचित के रे वनम प्रव्रजिते, पतिदेव वनमा प्रस्थान गरेका हुनाले गरिसकिबक्सेको थियो। ज्ञात तत्व आपी पत्यौ वनम प्रव्रजिते अपत्य विरहातुरा देवहूति वत्से नष्टे वत्सला गौरीवा। अर्थात ज्ञात तत्व भगवान कपिलदेव द्वारा
प्रकृति पुरुष ईश्वर तत्वत्रयको यथार्थ ज्ञान प्राप्त गरेकी, भगवान निष्ठा प्राप्त गरेकी, त्यस्ती भएर पनि पत्यौ वनम प्रव्रजिते, परम ज्ञानी आफ्ना पतिदेव कपिलदेव के अरे कर्दम ऋषि सन्यास भएर वनमा गइसकेको अवस्था थियो। अनि भर्खरै फेरि कपिलदेव भगवान पनि त्यहाँबाट प्रस्थान गरिबक्सियो। त्यसैले अपत्य विरहातुरा, कपिलदेव भगवानको विरहले अत्यन्त आतुर भए कि देवहूति कस्ती भइबक्सियो त। बत्से नष्टे लैनो बाछो, हरायो भने देखिएन भने। लैनो बाछोको वियोगमा वत्सला गौरी अत्यन्त बाछोमा साह्रै माया गर्ने भएकी गाईहरू हुन्छन्। सबै गाईमा त स्वभावतः हुन्छ। त्यस्तै गाई जस्तै अत्यन्त पुत्र वियोगले व्याकुल भइबक्स्यो, व्यथित भइबक्स्यो। अनि के गरिबक्स्यो त? तमेव ध्यायति देवम, तमेव ध्यायन्ती, ध्यायति भए पनि ध्यायन्ती हुन्छ। तमेव ध्यायति देवम अपत्यम कपिलम हरिम बभुवा चिरतो वत्स निष्पृहा तादृशे गृहे। हे वत्स, हे विदुरजी, वत्स तमेव कपिलम हरिम देवम अपत्यम, तमेव अपत्यम कपिलम हरिम देवम ध्यायति तादृशे गृहे अचिरतः निष्पृहा बभूव। हे वत्स, ये प्यारा भक्त विदुरजी, हजुर भाग्यशाली हुनुहुन्छ। यस्तो पावन चरित्र हजुरले सुनिबक्स्यो, सुनाउने अवसर यसलाई दिइबक्स्यो। त्यसैले हे सौभाग्यशाली, हे वत्स, हे विदुरजी, देवहूति माताजीले तमेव उनै अपत्यम पुत्र रूपमा अवतार लिइबक्सेका कपिलम हरिम, कपिल देव जो हरिम भनेको भक्तको दुःखलाई हरण गरिबक्सिने भएका, देवम जो निरुपाधिक देव भइबक्सिन्छ, उहाँलाई ध्यायति भनेको ध्यान गर्दिछन्। ध्यायन्ती उनै भगवानलाई ध्यान गर्दिछन्। अचिरतः अविलम्बने तादृशे गृहे निष्पृहा बभूव। त्यस्तो त्यो अपार वैभवले युक्त भएको त्यो घरमा निष्प्रिय भइबक्स्यो। सब छोडेर जाने हो भने भगवान नै परम प्राप्य भएको हुनाले भगवानदेखि इतर कुनै चिजमा पनि उहाँको आसक्ति भएन। यस्तो जीवन मुक्त अद्भुत हामी सबैको लागि अत्यन्त अनुकरणीय त्यस्ती वन्दनीय भइबक्स्यो माता देवहूति। कसरी कालक्षेप गरिबक्सिन्थ्यो? ध्यायन्ति भगवद्रूपम, यी ध्यायति थियो, यहाँ ध्यायन्ति। ध्यायन्ति भगवद्रूपम यदाह ध्यान गोचरम सुतः प्रसन्न वदनम समस्त व्यस्त चिंतया। भगवान को आपाद चूड़ा पर्यंत समग्र श्री विग्रह को र प्रत्येक अवयव को चिंतन गर्दै ध्यान गर्दै आरोहण र अवरोहण का प्रक्रियाले भगवत ध्यान में निमग्न भइबक्स्यो। सुतः ध्यान गोचरम प्रसन्न वदनम भगवद रूपम यद आह समस्त व्यस्त चिंतया ध्यायन्ती आसीत्। यदाह सुतः यदाह कपिलदेव भगवानले ध्यान गोचरम ध्यानास्पद ध्यान का योग्य परम ध्येय
यत प्रसन्न बदनम भगवद रूपमा, जो अत्यन्त प्रसन्न मुख भएको भगवानको स्वरूपलाई सञ्चिन्तयत भगवतः चरणारविन्दम इत्यादि रूपले जो बताइ बक्सिएको थियो। भगवान कपिल देवले माताश्रीलाई ध्यान गर्ने जो प्रक्रिया हो, त्यही स्वरूपलाई, त्यही भगवानको स्वरूपलाई समस्त व्यस्त चिन्तया, समस्त भनेको समग्र र व्यस्त भनेको अलग अलग, समग्र एकैपटक हेर्ने र अनि प्रत्येक पाउमा यस्ता चिन्ह छन्, भगवानका गोलीगाँठा यस्ता छन्, भगवानको जङ्घा यस्तो छ, भगवानको नाभि कमल यस्तो छ, भगवानको वक्षस्थल श्रीले युक्त भएको वक्षस्थल यस्तो छ, भगवानको सुन्दर कम्बु कण्ठ, शङ्ख जस्तै कण्ठ यस्तो राम्रो छ, भगवानको चिउँडो, भगवानको दुईटै ओष्ठपुट यस्ता छन्, सुन्दर नासिका, भगवानको अद्भुत नेत्र कमल, भगवानको दिव्य ललाट, भगवानको दिव्य शिर मुकुटमणि, भगवानका बाहुमा विराजमान भएका दिव्य ती अस्त्रहरू, सुदर्शन सुरी, पाञ्चजन्य सुरी, गदा, सारङ्ग, नन्द खड्ग इत्यादि सबैलाई चिन्मय दिव्य भगवानका सबै अस्त्र शस्त्र भूषणहरूले सहित भगवानको ध्यान गर्दै ध्यायन्ती माने समग्र र प्रत्येक अवयवको चिन्तन गर्दै के गरिबक्स्यो त भक्ति प्रवाह योगेन वैराग्येण बलीयसा युक्तानुष्ठान जातेन ज्ञानेन ब्रह्म हेतुना। बलीयसा वैराग्येण युक्ता बलीयसा वैराग्येण युक्ता अनुष्ठान जातेन ज्ञानेन ब्रह्म हेतुना। भक्ति प्रवाह योगेन भगवद रूपम ध्यायन्ति। प्रबल वैराग्यले युक्त, बलियसा वैराग्येण प्रबल वैराग्यले युक्त भएको, युक्तानुष्ठान जातेन भगवानको यथोचित पूजा अनुष्ठान द्वारा अनि ब्रह्म हेतुना ज्ञानेन ज्ञान द्वारा, जो ब्रह्म हेतुना मुक्तिको उपाय भएको, भगवत प्राप्तिको उपाय भएको, भक्ति प्रवाह योगेन ज्ञान वैराग्यले सहित भएको भक्ति योग द्वारा उनै भगवत रूपलाई ध्यान गर्दै छँदी। विशुद्धेन तदात्मानं आत्मना विश्वतो मुखं स्वानुभूत्यान्तिरोभूत माया गुण विशेषणम्। विशुद्धेन तदा विशुद्धेन आत्मना विश्वतो मुखं स्वानुभूत्या तिरोभूत माया गुण विशेषणम् आत्मानं ध्यायन्ति। अर्थात हे विदुर जी, तदा त्यति बेला विशुद्धेन निर्मल, भगवत भक्तिले निर्मल भएको, आत्मा मन द्वारा विश्वतो मुखम सर्वज्ञ भगवान को स्वानुभूत्या भगवान को अनुभव द्वारा, भगवत अनुग्रहले प्राप्त जो दिव्य ज्ञान द्वारा, स्वानुभूत्या दिव्य ज्ञानले तिरोभूत माया गुण विशेषणम हटेका छन् मायाका सबै परिवारहरू, अज्ञानका परिवारहरू। गुण भनेको सत्वादि गुणहरू, तिनीहरूले युक्त भएका शोक मोह आदि गरेका सबै, जो शोक मोह जरा मृत्यु भोक प्यास सबै हट्या छ। भगवानको अनुग्रह द्वारा, भगवानको ध्यान द्वारा प्राप्त भएको दिव्य ज्ञानले
हटेको छ, तिरोभूत भनेको अन्तर्ध्यान भएको छ, हटेको छ, अस्ताएको छ। माया गुण विशेषण भनेको छ प्रकारको उर्मी जसको भोग प्यास शोक मोह जन्म मृत्यु यस्ती भगवती देवहूतिले तमेव भगवत रूपम ध्यायन्ती। वही भगवानले बताएको दिव्य भगवानको रूप ध्यान गर्दैछन् त्यो आश्रममा रहिबक्सियो। ब्रह्मण्य अवस्थित मतिर भगवत्यात्म संश्रये निवृत्त जीवापत्तित्वात् क्षीण क्लेशाप्त निर्वृत्ति। आत्म संश्रये भगवती ब्रह्मण्य अवस्थित मति निवृत्त जीवापत्तित्वात् क्षीण क्लेशा आप्त निर्वृत्ति। आत्म संश्रय भनेको सबै जीवात्माका आश्रय भइबक्सेका, आधार भइबक्सेका भगवती भगवान ब्रह्मणी परब्रह्म परमात्मामा अवस्थित मति जसको बुद्धि स्थिर भएको छ अनि निवृत्त जीवापत्तित्वात् हटेको छ भगवत अनुग्रहद्वारा सारा जीवात्माका क्लेश आदि आपत्ति जसको त्यस अवस्थामा पुगेकी अर्थात जीवन मुक्त अवस्थामा पुगेकी प्रकृतिको सम्बन्धले प्राय मुक्त भइसकेकी क्षीण क्लेशा सारा दुःखले रहित भएकी अनि आप्त निर्वृत्ति परम आनन्द प्राप्त गरेकी त्यस्ती देवहूति माताजीले भगवत रूपम ध्यायन्ती। त्यही भगवानको रूप ध्यान गर्दै गर्दै नित्यारूढ समाधित्वात् परावृत्त गुण भ्रमा न सस्मार तदात्मानं स्वप्ने दृष्टमिवोत्थितः। नित्यारूढ समाधित्वात् यो अरू सम्पर्क नभएको जस्तो भयो किन? यो पोस्ट गरेर श्रीमन्नारायण श्रीहरि शरणम नित्यारूढ़ समाधित्वात् परावृत्त गुण भ्रमान सस्मार तदात्मानं स्वप्ने दृष्टमिवोत्थितः। जय श्रीमन्नारायण। नित्यारूढ़ समाधित्वात् परावृत्त गुण भ्रमा परावृत्त गुण भ्रमा उत्थितः स्वप्ने दृष्टम इव तथात्मानं न सस्मार। हे विदुर जी, भगवती देवहूति माताश्रीले नित्यारूढ़ समाधित्वात् जसको मन अत्यन्त सुस्थिर भएको छ, स्थिर भएको छ, नित्य श्रीमन्नारायणमा मन लागेको हुनाले नित्यारूढ़ समाधित्वात् भने त्यसैलाई बल्ल समाधि भनिन्छ। नित्य भगवान श्रीमन्नारायणमा मन एकाग्र भएको हुनाले परावृत्त गुण भ्रमा हटेको छ देहात्म भ्रम जसको त्यस्ती भगवती देवहूतिले उत्थितः स्वप्नबाट उठेको व्यक्तिले स्वप्ने दृष्टम सपनामा देखेकोलाई जसरी सम्झँदैन त्यो ओहो यस्तो हो नि मेरो भनेर त्यसमा ममता गर्दैन। स्वप्ने दृष्टम सपनामा देखिएको चिजलाई जसरी सम्झँदैन मेरो भनेर सम्झँदैन, अपनत्व राख्दैन, त्यस्तै झैं भगवती देवहूतिले पनि तथा त्यस्तै
आत्मानं न सस्मार, शरीरलाई सम्झी बक्सिएन। अर्थात जस्तो सपना देखेको व्यक्ति सपनाबाट बिउजिएपछि स्वप्नमा देखेको सबै वस्तु अनित्य हो भन्ने निश्चय गरेर त्यो सपनाको वस्तुले सुख दुःखले युक्त हुँदैन। त्यस्तै कर्मको अधीनमा भएको देह अनित्य हो, अवश्य समाप्त हुन्छ भन्ने यो निश्चय गरेर यो देहको पोषण आदिका लागि दुखी भइबक्सिएन। त्यस विषयमा सुख दुःखले आकुल भइबक्सिएन। तद्देह परतो पोष्य, यहाँ धेरै पहिलेबाट भने हो, तर त्यो कताबाट कहाँबाट पोस्ट गरेर छु माने लाइभ गरेर छु। धेरै भक्तहरूसँग सम्पर्क हुन सकेन, माथि कोही भक्तहरू देख्नुभयो अनि पुनः त्यसलाई पोस्ट गरेर फेरि भन्नलाई। तद्देह परतः पोषोऽप्यकृशश्चाद्य सम्भवात् बभौ मलैरवच्छन्नः सधूमैव पावकः। तद्देह परतः पोष्यः अपि आद्य संभवात् अकृशः मलैः अवच्छन्नः सधूम पावकः इव बभौ। हे विदुर जी, तद्देह माता श्री देवहूति को त्यो पावन श्री विग्रह त्यो शरीर कस्तो परतः पोष्य अपि अरु नौकरानीहरूद्वारा सेव्य थियो। हजारौं विद्याधरीहरू कर्दमले सृष्टि गरेका विद्याधरीहरू जो तलाबाट सँगसँगै निक्ले तिनीहरूद्वारा सेवित भए पनि आद्य सम्भवात जो आधी हो मानस पीडा, पोषणको अभावमा हुने भएको जो मनोव्यथा हो, त्यसको असम्भव माने त्यसको अभावले अन्न जल द्वारा शरीरलाई पोषण नगरेपछि शरीर दुब्लो हुन्छ, पातलो हुन्छ। त्यसले हुने भएको जो मनोदुःख त्यसले रहित भएर अकृशा त्यति गरे पनि नदुब्लाएको, नुहाई धुवाई मालिस आदि गर्ने यिनीहरूको अभाव भए पनि मलहि अवच्छन्न, यिनको अभावले पनि उहाँको शरीर विग्रह कस्तो देखियो, मलहि अवच्छन्न, मलले युक्त भएको भए पनि अर्थात मैलो भए पनि सधुमः पावकः इव धुवा आएको आगो जस्तै, धुवाले युक्त भएको आगो जस्तै बभौ अत्यन्त सुशोभित भयो। स्वांगम तपो योगमयं मुक्तकेशं गतांबरं दैवगुप्तं न बुबुधे वासुदेव प्रविष्टधिः। त्यो शरीरलाई उहाँले थाहा पाइबक्सेन। शरीरमा उहाँको मन लागेन, शरीरानुसन्धानै भएन उहाँलाई। किनभने मनले हो न शरीरलाई साथ दिने, मन त नमन भइसक्यो, नमन नमः भइसक्यो, भगवानमा लाग्यो सही अर्थमा। वासुदेव प्रविष्टधि, भगवान वासुदेवमा जसको बुद्धि लागेको छ, मन लागेको छ। अनि तपोयोगमयम, तप प्रचुर, त्यस्तो उहाँको श्री विग्रह। मुक्तकेशम, कोरीबाटी छैन, फिजारिएका छन् केशहरू। गताम्बरम अर्थात त्यति सुन्दर वस्त्र आदि पनि छैन, सामान्य जो वस्त्र लगाइबक्सेको त्यस्तै, धेरै वस्त्रको चिन्ता नि गरिबक्सेको छैन, भल्कल वस्त्रहरू धारण गरिबक्सेको छ।
अनि दैवगुप्तम प्रारब्धले रक्षा गरिएको, प्रारब्धद्वारा पालित गरिएको स्वाङ्गम आफ्नो श्री विग्रहलाई नबुबुधे, उहाँले देहानुभवलाई पनि थाहा पाइबक्सेन। भगवान वासुदेवको दर्शन समानाकार भक्ति अवस्थामा पुगेर सतत भगवान वासुदेवको चिन्तनमा मग्न भएको मनले त्यो देहलाई पनि सम्झेन। त्यस अवस्थामा उहाँले देहलाई पनि सम्झिबक्सेन। सम्झने मन भगवान थिम नमन भयो, भगवानमा लाग्यो। त्यस हुनाले संसारलाई देहलाई पनि सम्झिबक्सेन। इस प्रकारले एवं सा कपिलोक्तेन मार्गेण चिरतः परम आत्मानं ब्रह्म निर्वाणं भगवन्तं अवापः। मैत्रीले हो कस्तो भाग्यशालिनी देवहूति आमा, भगवानको भक्ति कहिले उधार हुन्छ र तत्काल फल मिल्दछ। यस्तो भगवानको भक्तिमा पनि नलाग्ने हो आश्चर्य गरी बक्सिन्छ। हे विदुरजी, एवं सा कपिलोक्तेन मार्गेण अचिरतः परम ब्रह्मं निर्वाणम आनंदम भगवंतम अवाप। इस प्रकारले सा ऊ भगवती माता देवहूति जी कपिलोक्तेन मार्गेण, कपिलदेव भगवानले बताएको मार्गद्वारा अचिरतः परम ब्रह्मम, अविलम्ब परम ब्रह्म जो नित्य निरतिशय विभु भइबक्सिन्छ, त्यस्तो भगवान जो निर्वाणम आनन्द स्वरूप भइबक्सिन्छ, त्यस्ता आत्मानम भनेको यो आत्माका पनि आत्मा परमात्मा भगवन्तम षडैश्वर्य सम्पन्न श्रीमद् वैकुण्ठका स्वामी श्री वैकुण्ठनाथ भगवानलाई हे विदुरजी देवहूति माताजीले अवापह प्राप्त गरिबक्सियो। ढुक्क यत्न शङ्का गर्ने ठाउँै छैन, निश्चित भगवानलाई प्राप्त गरिबक्सियो। यस्तो सरल मार्ग हो भगवानलाई प्राप्त गर्ने भक्ति प्रपत्ति मार्ग। उहाँको श्री विग्रह हे वीर तद्वीरासीत् पुण्यतमं क्षेत्रं त्रैलोक्य विस्तृतं नाम्ना सिद्ध पदम यत्र सा संसिद्धिमुपेयुषी। जुन देशमा उहाँले सिद्धि प्राप्त गरिबक्स्यो, जुन देशमा उहाँले साधना गरेर त्यही श्री विग्रहद्वारा मोक्ष प्राप्त गरिबक्स्यो, त्यो क्षेत्र पावन तीर्थ भयो, भगवानका भक्तहरूले अभिमत गरेको क्षेत्र। हे वीर यत्र सा संसिद्धिम उपेयुषी तत् सिद्ध पदम नाम्ना त्रैलोक्य विस्तृतम पुण्यतमम क्षेत्रम आसीत्। हे वीर, हे विदुरजी, यत्र जुन क्षेत्रमा, जुन ठाउँमा, जुन त्यस बिन्दु सरोवर, त्यो सरस्वती नदीको परिसर, त्यो कर्दम ऋषिको आश्रम, जहाँ साथी देवहूतिले संसिद्धिम उपेयुषी मुक्तिलाई प्राप्त गरिबक्सियो, तत् त्यो ठाउँ सिद्ध पदम नामना, सिद्ध पद सिद्धाश्रम, सिद्ध ठाउँ हो यो भनेर त्रैलोक्य विस्तृतम, तीनै लोकमा प्रख्यात पुण्यतमम पवित्र त्यो क्षेत्र भयो, त्यो पवित्र तीर्थ क्षेत्र भयो, क्षेत्रमा आश्रित भयो। उहाँको श्री विग्रह के भयो त तस्यास्तद्योग विधुत मार्त्यम मर्त्यमभूत सरित स्रोतसां प्रवरा सौम्य सिद्धिदा सिद्ध सेविता। सौम्य तस्याः मर्त्यम, हे सौम्य योग विधुत मार्त्यम तस्याः मर्त्यम सिद्ध सेविता सिद्धिदा स्रोतसां प्रवरा सरित अभूत।
हे सौम्य, योग विधूत मार्त्यम, योगद्वारा हटेको छ देह धर्म जसको। मार्त्यम भनेको मर्त्य लोकमा रहेको जो मर्त्यलोकको शरीरको धर्म हो त्यो हटेको छ जसदेखि। जुन शरीरमा गलित पलित आदि हुन्छन् त्यस्तो पनि अवस्थामा आएन। त्यो शरीर एकदम जस्ताको तस्तै भएर नै भगवानलाई प्राप्त गर्यो। आत्माले शरीर त्यस्तो जीर्ण शीर्ण गलित भएन। त्यस हुनाले योग विधुत मार्त्यम, योगाभ्यासद्वारा हटेको छ पलित आदि शरीरका धर्म जसको। यस्ती भगवती देवहूतिको, तस्या देवहूतिको मर्त्यम भनेको जो शरीर हो, उहाँले त्याग गरेको शरीर जो छ, सिद्ध सेविता, सिद्धहरूद्वारा सेवा गरिएको, सिद्धिदा, सिद्धि दिने भएको, अभिष्ट प्राप्त गराउने भएको, स्रोतसाम प्रवरा सरित, नदीहरूमा श्रेष्ठ नदी कपिला नदी नामले प्रसिद्ध अभूत भयो। अर्थात उहाँको श्री विग्रह शरीर, उहाँको शरीर कपिला नदी रूपले त्यहीबाट प्रवाहित भयो। त्यस शरीरको ठाउँबाट, त्यही क्षेत्रबाट एउटी नदी प्रवाहित हुनुभयो जसलाई कपिला नदी भनिन्छ। तस्यास्तद्योग विद्युत कपिलोऽपि महायोगी भगवान् पितुराश्रमात् मातरं समनुज्ञाप्य प्रागुदीचिं दिशं ययौ। कपिलोऽपि महायोगी भगवान कपिलोऽपि मातरं समनुज्ञाप्य पितु आश्रमात् प्रागुदीचिं दिशं ययौ। महायोगी भगवान कपिल देव पनि मातरम समनुज्ञाप्य, माताश्रीसँग आज्ञा लिएर, माताद्वारा अभिमत भएर, माताजीले आज्ञा दिएपछि पितु आश्रमात्, पिताश्रीको आश्रमदेखि प्रागुदीचिं दिशं ययौ, अर्थात पूर्वोत्तर दिशामा, ईशान दिशातर्फ वहाँ प्रस्थान गरी बक्सियो। उहाँलाई सिद्धहरूले, चारणहरूले, गन्धर्वहरूले खूब गुणगान गरे। सिद्धचारण गन्धर्वैर मुनिभिश्चाप्सरो गणैः स्तूयमानः समुद्रेण दत्तारण निकेतनः। सिद्धचारण गन्धर्वैः अप्सरो गणैः मुनिभिश्च स्तूयमानः समुद्रेण दत्तारण निकेतनः आस्ते। हे विदुर जी, कपिलदेव भगवान सिद्धहरू, चारणहरू, गन्धर्वहरूद्वारा, अप्सरागणहरूद्वारा र मुनिहरूद्वारा पनि स्तूयमान, महिमा गान गरिएका छँदा, स्तुति गरिएका छँदा, यस्तै प्रकारले समुद्रेण, समुद्रद्वारा दत्तारण निकेतन, समुद्रले दिनुभएको छ अरण भनेको पूजा र निकेतनको वासस्थान। समुद्रले पूजा सहित दिव्य वासस्थान दिएका यस्ता भगवान कपिलदेव त्यही आस्ते योगम समास्थाय समुद्रमा विराजमान भइबक्सेको छ। जो माघे संक्रान्तिमा सबैले दर्शन पाउँदछन्। सबै तीर्थ बार बार, गंगा सागर एक बार भने अनुसार। आस्ते योगम समास्थाय सांख्याचार्यैरभिष्टुतः त्रयाणामपि लोकानाम् उपशान्तये समाहितः। सांख्याचार्य अभिष्टुतः, सांख्य शास्त्र का ज्ञाता, शेश्वर सांख्य, प्रकृति, पुरुष, इनका नियंता भगवान, चिद अचित ईश्वर, ये तीन तत्व लाई मान्ने भएका, चित अचित नियन्ता परमात्मा नै परम प्राप्य भइबक्सिन्छ भन्ने ज्ञान भएका त्यस्ता जो सांख्याचार्य हुन्,
सांख्य भनेको संख्या अवधारणेम आत्मतत्वम सांख्यम, संख्याद्वारा अतत वस्तुलाई निराकरण गर्दै यो आत्मा हो, यो आत्माले परम प्राप्य परमात्मा भइबक्सिन्छ भन्ने जो ज्ञान हो त्यसलाई सांख्य भनिन्छ। त्यस्ता सांख्य शास्त्रहरूद्वारा, सांख्य शास्त्रको ज्ञान जान्ने भएका त्यस्ता आचार्यहरूद्वारा अभिष्टुत महिमा गान गरिएका जो भगवान कपिलदेव भइबक्सिन्छ। त्रयाणामपि लोकानां उपशान्तै, तीनटै लोक भूर्भुवः स्वै, तीनै लोकका व्यक्तिहरूको उपशान्तै कल्याणको लागि, मंगलको लागि समाहित एकाग्र चित्त भएर भगवानले अरूको कल्याणको लागि योगम समास्थाय आस्ते, योगको आश्रय गरेर त्यहाँ समुद्रमा कपिलनारायण भगवान विराजमान भइबक्सिन्छ अहिले पनि। हे विदुरजी, एतन्निगदितं तात यत्पृष्टोऽहं तवानघ कपिलस्य संवादो देवहूत्याश्च पावनः। हे अनघ, हे निष्पाप, हे तात, हे बाबु, तात भनेको हे बाबु, हे बुवा, हे बा, माया गरेर छोराछोरीलाई ए बा, ए बाबु, मेरा बा भनिन्छन् त्यस्तै चाहिँ हे तात, हे प्रिय, हे सौम्य, तब यत अहम पृष्ठ, तब भनेको हजुरले, हजुरद्वारा त्वया, हे अनघ तात, तब यत अहम पृष्ठ, एतन् निगदितं कपिलस्य देवहूत्याश्च पावनः संवादश्च निगदितः। अनघ, हे बाबू, हे निष्पाप, हे तात, हे बाबू, यत जो तव अहम पृष्ठ, हजुरद्वारा म सोधी, हजुरले मलाई सोध्नु भयो त्यो कुरा, एतत् निगदितम, त्यो कुरा मैले हजुरलाई सुनाएँ। हजुरले सोधेको अनुसार त्यसै प्रसंगले कपिलस्य च संवाद, कपिलस्य देवहूत्याश्च पावनः संवादः, कपिलदेव भगवान को, उनकी माता श्री देवहूति को जो परस्परमा जो पावन संवाद हो त्यसलाई पनि हजुरलाई मैले सुनाए। हे विदुरजी, यैदमनु शृणोति यो भिदत्ते कपिलमुनेर मतमात्मयोग गुह्यं भगवति कृतधिः सुपर्णकेतौ उपलभते भगवत्पदारविन्दम्। य इदम आत्मयोग गुह्यम कपिलमुने मतम अनुदिनम शृणोति यो अभिधत्ते, यह अभिधत्ते सुपर्णकेतौ भगवत कृतधिः उपलभते भगवत्पदारविन्दम, भगवत्पदारविन्दम उपलभते। यो कपिलाष्टाध्यायी को श्रवण गरेको फल, सुनाएको फल के हो त्यो बताइ बक्सिन्छ। यह जुन पुण्यात्माले इदम, यो आत्मयोग गुह्यम भनेको भगवानलाई प्राप्त गर्ने साधनहरूमा अत्यन्त गोपनीय, अत्यन्त रहस्यमय, अत्यन्त रहस्यतम जो कपिल मुने मतम, कपिल मुनि को जो मत हो, सिद्धांत हो, उहाँले दिएको यो पावन उपदेश हो, यसलाई अनुदिनम प्रतिदिन शृणोति, सुन्दछ, वक्ता भए सुन्दछ, श्रोता भए अभिधत्ते सुनाउँदछ, भन्दछ, सुनाउँदछ। त्यो व्यक्ति सुपर्णकेतौ भनेको गरुड हुनुहुन्छ जसका वाहन, गरुडजी हुनुहुन्छ जसका विजय ध्वजा, जो गरुड ध्वज, सुपर्णकेतु भनेको गरुड ध्वज भगवती भगवान श्रीमन्नारायणमा कृतधि बुद्धि लगाएर भगवानका श्री चरण कमलमा निष्पन्न भक्ति योग भएर
भगवत पदारविन्दम लभते, भगवानको श्री चरण कमललाई त्यसले प्राप्त गर्दछ। अर्थात् श्रीमद् वैकुण्ठमा नित्य मुक्तका गोष्ठीमा भगवानको अनुभव गर्न पाउँदछ। यस प्रकारले श्रीमद् भागवत महापुराणको सातवत् संहिता यस प्रसंगमा त्यो 33औं अध्यायलाई यहाँ विश्राम गरिन्छ। जय श्रीमन्नारायण, श्री हरि शरणम। अब भोलि अष्टमी, पर्सिबाट अनुकूल पर्यो भने चतुर्थ स्कन्द प्रारम्भ गरौँला। समस्त पूज्य आचार्य चरणहरू, समस्त भागवत वृन्दहरू, समस्त सज्जन वृन्द, समस्त भक्तिमती आमाहरू, यो पावन श्रीमद् भागवत महापुराणको तृतीय स्कन्द पर्यन्त सुनाउने सौभाग्य हजुरले यसलाई दिइबक्स्यो। सबैका श्री चरणमा सभक्ति प्रणति। जय श्रीमन्नारायण, श्री हरि शरण।